साथीहरु यो रहेको छ गुगल स्पेस यसमा तपाईहरुले देख्न सक्नुहुनेछ गुगलको हरेक बटमहरु गुगलको लोगो देखि लिएर सबै कुरा चाहिँ स्पेसमा उडेको जस्तै गरी तपाईहरुले देख्न सक्नुहुनेछ र यो कसरी गर्ने भन्दाखेरि म तपाईहरुलाई सिकाउने छु यस भिडियो मार्फत सो साथीहरु पहिला सुरु आफ्नो गुगलको सर्च बारमा जानु होला र सर्च बारमा गइसके पछि तपाईहरुले चाहिँ देख्न त्यहाँ गएर चाहिँ गुगल स्पेस भनेर टाइप गर्नु होला साथीहरु गुगल स्पेस भनेर टाइप गरिसक्नु भइसके पछि जुन अगाडिपट्टिको सुरुमै लिंक आउनेछ त्यो लिंकमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ गुगलको सबै कुराहरू चाहिँ स्पेसमा जस्तै गरी यो उड्न थाल्नेछ हावामा यसरी हेर्न सक्नुहुन्छ र यो तपाईले प्रत्येक कुराहरूलाई चाहिँ माउसले चलाउन सक्नुहुनेछ अथवा तपाई मोबाइलबाट गर्नुहुन्छ नि टच पनि हुनेछ यो सो साथीहरु तपाईहरु चाहिँ कहिलेकाही बोर भइरहनु भएको बेलामा यसरी नै गुगल स्पेसबाट चाहिँ कहिलेकाही रमाइलो गर्न सक्नुहुनेछ र बाइक यस्तो भिडियोको लागि चाहिँ हाम्रो ट्विटर अकाउन्टलाई फलो गर्नु होला र यो भिडियोलाई लाइक र शेयर गर्दिनु होला साथीहरु।